यसअघिको भिडियोमा हामीले डिमेट अकाउन्ट कसरी खोल्ने सो बारेमा कुरा गरिसकेका छौँ। अब डिमेट अकाउन्ट खोलिसकेपछिको अर्को स्टेप हो मेरो सेयर। आजको यस भिडियोमा हामी तपाईलाई मेरो सेयर के हो, कसरी काम गर्छ र हामीले यसलाई कसरी प्रयोग गर्ने सो बारेमा सिकाउन गइरहेका छौँ। के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस् आज सिकौँ मेरो सेयरको बारेमा। मेरो सेयर भनेको के हो त? मेरो सेयर CDS एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालित एक अनलाइन प्लेटफर्म हो। यस प्लेटफर्मबाट हामी आफ्नो डिमेट अकाउन्ट म्यानेज गर्न सक्छौँ, आइपिओमा आवेदन दिन सक्छौँ, सेयर ट्रान्सफर र बोनस सेयरको अपडेट पाउन सक्छौँ। सान्दर्भिक रूपमा भन्नुपर्दा सेयर बजारमा सहभागी हुनका लागि डिमेट अकाउन्ट अनिवार्य छ र त्यस अकाउन्टलाई म्यानेज गर्न, आइपिओ एप्लाई गर्न तथा सेयर ट्रान्सफर प्रक्रिया सजिलो बनाउने मुख्य माध्यम हो मेरो सेयर। सो मेरो सेयर भनेको डिमेट अकाउन्टलाई म्यानेज गर्नको लागि बनाइएको एउटा अनलाइन प्लेटफर्म हो। तपाईले यसलाई वेबसाइटको थ्रुबाट अथवा मोबाइल एपको थ्रुबाट प्रयोग गर्न सक्नुहुन्छ। मेरो सेयरबाट घरमै बसेर सेयर कारोबार सजिलै गर्न सकिन्छ, जसबाट तपाईको समयको बचत हुन्छ। तपाईलाई ब्याङ्क वा ब्रोकरको कार्यालयमा जानु पर्दैन र अनलाइनबाट नै सबै कार्यहरू गर्न मिल्छ। साथै आफ्नो सेयर होल्डिङ्स, लेनदेन हिस्ट्री र डिभिडेन्डको विवरण पनि मेरो सेयरबाट सजिलै हेर्न सकिन्छ। आउनुहोस् अब हामी जानौँ कसरी मेरो सेयर प्रयोग गर्ने। ओके, त यसअघिको भिडियोमा हामीले डिमेट अकाउन्ट खोलिसकेका थियौँ। डिमेट अकाउन्ट खोलिसकेपछि तपाईँको रजिस्टर इमेल आइडीमा ब्याङ्कको तर्फबाट मेल आउने गर्छ, जहाँ तपाईँलाई मेरो सेयरमा लगइन गर्नको लागि तपाईँको DPID, युजर नेम र पासवर्ड र डिमेट अकाउन्ट नम्बर दिएको हुन्छ। अब तपाईँले तपाईँको DPID, युजर नेम र पासवर्ड लिएर मेरो सेयरको एप अथवा वेबसाइटमा जानुहोस्, जहाँ तपाईँले सुरुमा देख्नुहुन्छ DPID। तपाईँको DPID राख्नुहोस्, त्यसपछि आफ्नो युजर नेम र अब डिफल्ट पासवर्ड त्यहाँ राख्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँले नयाँ इन्टरफेस देख्नुहुन्छ, जहाँ तपाईँले आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। ओके, अब नयाँ पासवर्ड राखिसकेपछि अब तपाईँ रेडी हुनुहुन्छ मेरो सेयरमा लगइन गर्नको लागि। अब तपाईँले नयाँ पासवर्ड सेट गरिसकेपछि फेरि होम पेजमा आउनुहोला र आफ्नो DPID, युजर नेम र आफूले सेट गरेको पासवर्ड राखिदिनु होला र लगइन गर्नुहोला। लगइन गरिदिइसकेपछि सुरुमा यस्तो इन्टरफेस देखाउँछ। सुरुमा तपाईँ ड्यासबोर्डमा हुनुहुन्छ, त्यसपछि तपाईँले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ। माई डिटेल्समा तपाईँले जानुभयो भने यहाँ तपाईँको सम्पूर्ण विवरणहरू देखाउँछ। तपाईँको डिमेट अकाउन्ट लिङ्क भएको ब्याङ्क, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ डिमेट अकाउन्ट नम्बर, तपाईँको नाम, त्यसै गरेर तपाईँको डेट अफ बर्थ, सिटिजनसिप नम्बर, यहाँ तपाईँको बेसिक डिटेल्सहरू र ब्याङ्क डिटेल्सहरू राखिएको हुन्छ। त्यसपछि तपाईँ अर्को अप्सनमा जानुभयो, माई सेयर्स भन्ने अप्सनमा जानुभयो भने तपाईँसँग भएका सेयर्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले माई ट्रान्ज्याक्सन हिस्ट्रीमा जानुभयो भने तपाईँले गरेका सेयर कारोबारका लेनदेनको हिस्ट्री तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि माई पोर्टफोलियोमा आउनुभयो भने तपाईँसँग भएका आइपिओ, म्युचुअल फन्ड्सहरू, सेयर्सहरू सम्पूर्ण विवरण यहाँ तपाईँले देखाइने गर्दछ। त्यसपछि तपाईँले माई एक्स्ट्रा भन्ने अप्सनमा आउनुभयो भने यो चाहिँ हामीलाई सबैभन्दा बढी काम लाग्ने अप्सन हो, किनभने यहाँबाट नै तपाईँले विभिन्न कम्पनीहरूको आइपिओ खुलेको थाहा पाउन सक्नुहुन्छ र यहाँबाट तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। ओके, त सुरुमा अप्सन रहेको छ यहाँ माई एक्स्ट्राभित्र एप्लाई फर इस्यु। यहाँनिर तपाईँलाई खुलेका सम्पूर्ण आइपिओ देखाउने गर्दछ र जुन तपाईँले भर्न मिल्छ, किनभने कुनै कुनै आइपिओ रिजर्भ हुन्छन् जुन चाहिँ हामीले भर्न मिल्दैन। यहाँ चाहिँ त्यो देखाउँदैन। यहाँ चाहिँ खुलेको सम्पूर्ण आइपिओ जुन चाहिँ हामीले भर्न मिल्छ त्यो मात्रै यहाँनिर देखाउने गर्दछ। अर्को करेन्ट इस्युमा आउनुभयो भने यहाँ चाहिँ तपाईँको सम्पूर्ण जति पनि आइपिओ खुलेको छ त्यो चाहिँ यहाँ देखाउने गर्दछ। तर यहाँ तपाईँले हेर्नुहोला एप्लाई भनेर अप्सन आएको छैन, किनभने नगदी ग्रुप पावर लिमिटेडले एउटा सेयर रहेको छ जुन चाहिँ रिजर्भ रहेको छ, जुन चाहिँ मैले भर्न मिलिरहेको छैन। त्यसपछि तपाईँले एप्लिकेसन रिपोर्टमा आउनुभयो भने तपाईँले भरेका सम्पूर्ण आइपिओहरूको डिटेल्स यहाँनिर आउँछ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। मेरो सेयरमा भएका सम्पूर्ण अप्सनहरू यिनै हुन्। तपाईँले यी अप्सनहरू प्रयोग गर्न सक्नुहुन्छ र आशा छ मेरो सेयरको सम्पूर्ण जानकारी तपाईँले पाइसक्नु भएको छ। यो भिडियोले तपाईँलाई जानकारीमूलक र उपयोगी अनुभव दिएको छ भने तपाईँले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, सेयर र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुनः भेटौँला नयाँ जानकारीको साथ अर्थ इन्साइट्समा।